अहिले दिनै पछि सरकार परिवर्तन हुन्छ भन्ने कुरा पनि सुनिन्छ। दसैँपछि तुरुन्त परिवर्तन हुन्छ अरे, कुन दसैँ भने? 84 सालको दसैँपछि चुनावमा ठिकै हो। मैले 1 वर्ष 9 महिना जति रह्यो होला, त्यसपछि शेरबहादुरजीलाई हस्तान्तरण गर्छु। मैले पहिले भनिसकेको छु, आफै फेरिन्छ यो सरकार। त्यसपछि शेरबहादुरजीले नेतृत्व गर्नुहुन्छ र चुनाव उहाँको नेतृत्वमा हुन्छ 84 सालमा। हामी अर्पण गर्ला। अर्पण सस्त। सम्मान गरौँ। साथ शस्त्र गर्ला। साथ शस्त्र। साथी अगाडिबाट त अब जाउँ होला। अब के हिँडेर बसेको बसेको त टिभीले हाल्दैन होला। खाली अब कसरी उता दिनुपर्छ। आजका चुनौतीहरू अझ गम्भीर ढङ्गले बढेका छन्। एउटा आज सूचना सञ्चारको क्षेत्रमा बेथिति बढेको छ। मान्छेहरूका अभिव्यक्ति, सांस्कृतिक धरातल खस्किँदो देखिन्छ। के बोल्न हुने, के बोल्न नहुने, के सामाजिक हो, के असामाजिक हो, समाजमा कस्ता शब्दहरूको प्रयोग गरिन्छ, कस्ता गरिँदैन, हाम्रो सभ्यता के हो, हाम्रो संस्कृति के हो, जस्ता कुराहरू ख्याल नहुने खालका प्रवृत्तिहरू देखिन्छ। साइबर अपराध त्यत्तिकै देखिन्छ। आज ड्रग्सको प्रयोग असाधारण ढङ्गले बढेको छ। ड्रग्स आज मात्रै होइन, भोलिसम्म हाम्रो नयाँ पिँढीलाई बर्बाद गर्ने तरिका हो। यो ड्रग्स आर्थिक हिसाबले लाभको लागि मात्रै नेपालमा आइरहेको छ वा अरू उद्देश्य पनि छन्, त्यसको हामीले सजगतापूर्वक विश्लेषण गर्नुपर्दछ। यस्ता कुनै पनि कुराहरू नेपालभित्र यसरी किन फैलिरहेको छ, बढिरहेको छ, यस कुरालाई हामीले गहिरो गरी विश्लेषण गर्ने र यसलाई प्रभावकारी ढङ्गले नियन्त्रण गर्नै पर्दछ। यसमा हामी सफल हुनै पर्दछ। हाम्रो समाज आज हामी एउटा लोकतान्त्रिक समाजमा छौँ, एउटा स्वतन्त्र समाजमा छौँ। तर स्वतन्त्रता भनेको छाडातन्त्र होइन, असामाजिकता होइन। स्वतन्त्रता भनेको झुट बोल्नु, बेइमानी गर्नु होइन। स्वतन्त्रता भनेको देश र समाजका लागि राम्रो काम गर्न बाधा नपुग्ने, आफ्नो परिवारको, समाजको उन्नतिको लागि कुनै पनि व्यक्तिले आफ्नो प्रयासहरूलाई निर्बाध अगाडि बढाउन पाउनुपर्ने कुरा हो। हामी लोकतान्त्रिक समाजमा छौँ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समाजमा छौँ र यो समाज
नेपाली जनताले बलिदानपूर्ण सङ्घर्षबाट आएको समाज हो, स्थापित भएको समाज हो। अहिलेको संविधान पहिलोपल्ट नेपाली जनताले आफूले चुनेका प्रतिनिधि मार्फत निर्माण गरिएको संविधान हो। यो प्रणाली नेपाली जनतामा सार्वभौम सत्ता रहेको प्रणाली हो र यस प्रणालीको रक्षा हामी सम्पूर्ण नेपालीहरूको कर्तव्य हो, किनभने हाम्रा पूर्वजहरूले र अग्रजहरूले यो देशको निर्माण र यस देशलाई राम्रो बनाउने सन्दर्भमा धेरै बलिदान गर्नुभएको छ, कष्ट बिहोर्नु भएको छ, दुःख बिहोर्नु भएको छ। आजको समाज, आजको लोकतान्त्रिक समाज, आजको खुल्ला समाज, आजको स्वतन्त्रतायुक्त समाज यत्तिकै आइलागेको समाज होइन। यो बडो मेहनतका साथ आयो र म भन्न चाहन्छु यति बेला विभिन्न प्रकारका कुना काप्चाबाट आवाजहरू पनि आउने गरेका छन्। म स्पष्ट भन्न चाहन्छु, अहिलेको संविधान जनतामा सार्वभौम सत्ता रहेको संविधान, जनता शक्तिका स्रोत भएको संविधान र संविधानले निर्दिष्ट गरेको अहिलेको प्रणाली लोकतान्त्रिक प्रणाली, यस प्रणालीको रक्षा गरिनेछ। धेरै कुरामा कम्प्रोमाइज हुन सक्दछ, तर प्रणालीको कुरामा कम्प्रोमाइज हुँदैन। लोकतन्त्रको कुरामा कम्प्रोमाइज हुँदैन। लोकतन्त्र हो र लोकतान्त्रिक प्रणाली मार्फत जुनसुकै परिवर्तन पनि ल्याउन सकिन्छ। चुनाव गरौँ, चुनावमा जाउँ, एउटा सरकार मन परेन भने जनताले अर्को सरकार गठन गर्दछ चुनावका माध्यमबाट। तर अलोकतान्त्रिक विधि, अलोकतान्त्रिक बाटोबाट परिवर्तनका कुरा भनेको अराजनीतिक कुरा हो, अलोकतान्त्रिक कुरा हो। त्यो सभ्य समाज र संस्कृतिभित्र पर्ने कुरा होइन। यति म भन्न चाहन्छु र म सबैलाई आश्वस्त रहन पनि आग्रह गर्न चाहन्छु कि कुनै प्रकारका भ्रमहरूमा नपर्न म आग्रह गर्न चाहन्छु। अहिले दिनै पछि सरकार परिवर्तन हुन्छ भन्ने कुरा पनि सुनिन्छ। दसैँपछि तुरुन्त परिवर्तन हुन्छ अरे, कुन दसैँ भने 84 सालको दसैँपछि चुनावमा ठिकै हो। त्यसभन्दा यता मैले पहिले नै भनिसकेको छु, मैले 1 वर्ष 9 महिना जति रह्यो होला, त्यसपछि शेरबहादुरजीलाई हस्तान्तरण गर्छु। मैले पहिले नै भनिसकेको छु, आफै फेरिन्छ यो सरकार। त्यसपछि शेरबहादुरजीले नेतृत्व गर्नुहुन्छ र चुनाव उहाँको नेतृत्वमा हुन्छ 84 सालमा। त्यसपछि चुनावबाट जो आउँछ त्यसले सरकार बनाउँछ। यस कुरामा सबै ढुक्क रहन म आग्रह गर्न चाहन्छु। नेपालको राजनीति, नेपालको समाज, नेपालको अर्थतन्त्र, नेपालको विकासमा ठुलो योगदान गरेका, सबभन्दा ठुला इतिहास बोकेका, योगदान बोकेका नेपाली कङ्ग्रेस र एमाले जस्ता पार्टीहरूले मिलेर अहिले सरकार बनाएका छन् र सरकार लगभग 2/3 छ भन्ने कुरा सबैमा एकार होस्। यो खरानीको डल्लो होइन। नेकपा एमाले र नेपाली कङ्ग्रेस जसको इतिहास यो देशलाई विकास गर्ने कुरामा छ, परिवर्तन गर्ने कुरामा छ, त्यस्ता पार्टीहरूको सरकार। यति कुरा भनेर म फेरि चाहे विश्वमा शान्ति स्थापना गर्ने कुरा होस्, शान्ति सेनाको रूपमा खटाइएका ठाउँमा निष्पक्ष बहादुरी देखाउने कुरामा होस्, शान्तिका लागि समर्पण देखाउने कुरामा होस्, अथवा आन्तरिक रूपमा अनेक कठिन परिस्थितिहरूमा त्यस्ता कठिनाइहरूको सामना गरेर देशमा शान्ति स्थापना गर्ने, शान्ति सुव्यवस्था कायम गर्ने कुरामा होस्, अथवा प्राकृतिक विपत्तिहरू 72 सालको भुइँचालो होस्, अथवा यसपल्टको बाढी पहिरो जस्ता कुराहरू, अथवा जाजरकोट केन्द्र गरेर भएका विनाशकारी भूकम्पहरू हो, यस्ता कुराहरू सबै परिस्थितिहरूमा नेपाल प्रहरीले खेलेको भूमिका प्रशंसनीय छ। म फेरि पनि
धन्यवाद भन्न चाहन्छु नेपाल प्रहरीलाई। र आजको यस विशेष दिनमा म धेरै धेरै बधाई भन्दै धेरै धेरै शुभकामना भन्न चाहन्छु। फेरि एकपल्ट सबै सम्मानित व्यक्तित्वहरूलाई सम्मान व्यक्त गर्दै सबै नेपाल प्रहरीका सकल दर्जामा शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। सम्झनामा सुशील केरिया सेवा फाउन्डेसनले स्थापना गरेको पूर्ण शान्ति प्रहरी पुरस्कार 2081 प्रदान गरिएको छ। भविष्यमा पनि राष्ट्र सेवाको पवित्र कार्यमा कटिबद्ध भई कर्तव्य निर्वाह गर्नुहुनेछ भन्ने शुभकामना सहित तपाईको उज्जवल भविष्य तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अबको क्रममा नेपाल प्रहरीको पेशागत मर्यादालाई आत्मसात गर्दै अपराध रहित समाज निर्माणको पवित्र लक्ष्यमा कुशल व्यावसायिक दक्षता प्रदर्शन गरी अपराध अनुसन्धानको क्षेत्रमा सर्वोत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीलाई मोतीलाल कला सर्वोत्कृष्ट अनुसन्धानकर्ता पुरस्कार प्रदान गर्ने कार्यक्रम रहेको छ। यस वर्षको सर्वोत्कृष्ट अनुसन्धानकर्ता हुनुहुन्छ नेपाल प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरोमा कार्यरत प्रहरी वरिष्ठ नायब निरीक्षक सूर्यभक्त श्रेष्ठ। अबको क्रममा मोतीलाल कला मिथिला अमर अशक्त प्रहरी छात्रवृत्ति प्रदान गर्ने कार्यक्रम रहेको छ। यो पुरस्कार अवकाश प्राप्त प्रहरी महानिरीक्षक मोतीलाल बोहराज्यूले अमर तथा अशक्त प्रहरी परिवारका जेहेन्दार तथा आर्थिक अवस्था कमजोर भएका सन्ततिमध्ये एकजना छात्र र एकजना छात्रलाई प्रदान गर्ने गरी स्थापित गरिएको हो। पुरस्कार ग्रहण गरिदिनुहुन विष्णु गाउँपालिका वडा नम्बर 6 निवासी अमर प्रहरी जवान बिन्देश्वर शाहको सुपुत्र श्री अनजय कुमार शाहलाई अनुरोध गर्दछु। यसैगरी विदुर नगरपालिका वडा नम्बर 11 नुवाकोट बस्ने अशक्त प्रहरी नायब निरीक्षक हित बहादुर तामाङको सुपुत्री सुश्री आशिका लामालाई मोतीलाल कला मिथिला छात्रवृत्ति ग्रहण गरिदिनुहुन अनुरोध गर्दछु। अबको क्रममा अवकाश प्राप्त प्रहरी महानिरीक्षक श्री अच्युत कृष्ण खरेलद्वारा स्थापित अच्युत मीना अमर प्रहरी पुरस्कार र अच्युत मीना छात्रवृत्ति प्रदान गर्ने कार्यक्रम रहेको छ। अच्युत मीना अमर प्रहरी पुरस्कार ग्रहण गरिदिनुहुन बारवर्दीय नगरपालिका वडा नम्बर 4 वर्दीय निवासी अमर प्रहरी जवान अमर बहादुर थारूको सुपुत्री सुश्री अंशु थारूलाई अनुरोध गर्दछु। यसैगरी बेलका नगरपालिका वडा नम्बर 1 उदयपुर बस्ने अमर प्रहरी हवलदार दिलीप कार्कीको सुपुत्र श्री दिकेश कार्कीलाई अच्युत मीना अमर प्रहरी पुरस्कार ग्रहण गरिदिनुहुन अनुरोध गर्दछु। यसैगरी अच्युत मीना अमर प्रहरी छात्रवृत्ति ग्रहण गरिदिनुहुन बानीगढ जयगढ गाउँपालिका वडा नम्बर 5 अछाम बस्ने अमर प्रहरी जवान रामबहादुर साउदको सुपुत्री सुश्री नवीना साउदलाई अनुरोध गर्दछु। यसैगरी शिवनाथ गाउँपालिका वडा नम्बर 2 बैतडी बस्ने अमर प्रहरी जवान शेरसिंह साउदको सुपुत्र श्री अनिल साउदलाई अच्युत मीना अमर प्रहरी छात्रवृत्ति ग्रहण गरिदिनुहुन अनुरोध गर्दछु। यसैगरी अबको क्रममा योगेन्द्र स्मृति साहसिक तथा जोखिमपूर्ण कार्य पुरस्कार प्रदान गर्ने कार्यक्रम रहेको छ। यो वर्ष योगेन्द्र स्मृति साहसिक तथा जोखिम कार्य पुरस्कार प्राप्त गर्नुहुने प्रहरी अधिकृत हुनुहुन्छ गण्डकी प्रदेश प्रहरी विपद व्यवस्थापन गुल्म बागलुङमा कार्यरत प्रहरी जवान अब्दुल अन्सारी। यसैगरी अबको क्रममा अन्तर प्रदेश प्रहरी कार्यदक्षता मूल्याङ्कन पुलिस ब्याटन 2081 तर्फ सर्वोत्कृष्ट हुन सफल प्रहरी कार्यालयलाई पुलिस ब्याटन प्रदान गर्ने कार्यक्रम रहेको छ, जस अन्तर्गत
अन्तर प्रदेश प्रहरी कार्य दक्षता मूल्याङ्कन पुलिस ब्याटन 2081 तर्फ सर्वोत्कृष्ट हुन सफल भएको छ लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङ। पुरस्कार ग्रहणको लागि लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङका प्रमुख प्रहरी नायब महानिरीक्षक श्री कुबेर कडायतज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।